सो हे गाइस वेलकम ब्याक च्यानल र आज हामी भन्नेछौँ आइफोनमा DNS सेटिङ्स कसरी अन गर्ने वा VPN चाहिँ कसरी अन गर्ने। मलाई योभन्दा अघिल्लो भिडियोहरुमा धेरै नै मेसेज आएको थियो आइफोनमा टिकटक कसरी चलाउने टिकटक। सो आज यो भिडियोमा तपाईलाई म टिकटक चलाउने आज के सेटिङ्स छ आइफोनमा, आइफोनको लागि म आज तपाईलाई भन्नेछु। योभन्दा पहिले मैले एन्ड्रोइडको लागि बनाएको थिएँ, त्योमा पनि धेरै मलाई मेसेजहरु आएको थियो। सो आज म योमा तपाईलाई आइफोनमा के सेटिङ्स गर्नुपर्छ, आज DNS सेटिङ्स गर्नको लागि तपाईलाई यो भिडियोमा जानकारी गराउने छु। धेरै साथीहरुले VPN चाहिँ युज कसरी गर्ने आइफोनमा त्यो पनि भन्नुभएको थियो। तपाईले चाहिँ VPN भन्दा पनि राम्रो DNS सेटिङ्स हुन्छ, यो चाहिँ धेरै राम्रो हो, यो तपाईको मोबाइलमै चाहिँ गर्न सक्नुहुनेछ। सो एन्ड्रोइडमा पनि मैले योभन्दा अघिल्लो भिडियोमा VPN युज गर्न भनेको थिइनँ। सो VPN चाहिँ युज नगर्नु मैले भनेको थिएँ, DNS सेटिङ नै हेराएको थिएँ। योमा पनि तपाईलाई DNS सेटिङ्सको बारे नै तपाईलाई जानकारी गराउने छु। सो DNS सेटिङ गरेर तपाईलाई हेराउने छु। यो सुरु गर्दा पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। बिना स्किप अन्तसम्म हेर्नु होला, स्किप नगर्नु होला। भिडियो राम्रो लागेमा लाइक गर्न नबिर्सनु होला। लागौँ भिडियोतर्फ। यतापट्टि मेरो मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ तपाई वाइफाई सेटिङ्समा गएर वाइफाईमा जानु होला। वाइफाईमा गइसकेपछि तपाई चाहिँ जुन वाइफाई चलाइराख्नु भएको छ त्यो वाइफाईमा चाहिँ क्लिक गर्नु होला। स्क्रोल माथि गर्नु होला। माथि गर्नु हो भने कन्फिगर DNS हेरेर राख्नु भएको छ, अटोमेटिक्स छ। सो अटोमेटिकमा गएर त्यसलाई हटाएर म्यानुअलमा लग्नु होला। म्यानुअलमा गइसकेपछि यता जुन आइपी एड्रेस छ सो यसलाई चाहिँ डिलिट गर्नु होला सुरुमा। त्यसपछि एड सर्भरमा जानु होला र यहाँ चाहिँ 8.8 दिनु होला। त्यसपछि तल फेरि एउटा एड गर्नु होला, त्यहाँ चाहिँ 8.8.4.4 दिनु होला र यति गरिसकेपछि सेभ गरिदिनु होला। र सेभ गरेपछि तपाईँ रिफ्रेस गर्नु होला, तपाईँको मोबाइलमा टिकटक चल्नेछ। सो यति नै योमा सेटिङ्स रहेको थियो र VPN चाहिँ युज गर्नु पर्दैन। आजको लागि यति नै। र तपाईँलाई केही प्रब्लम भयो मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला वा नत्र कमेन्ट गर्नु होला। भिडियो राम्रो लागेमा सब्स्क्राइब र बेल आइकन दबाइदिनु होला। फर्स्ट बाई मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा।